नमस्कार, कार्यक्रम आवर जेनेरेशन में स्वागत छ। म हिरोज लप्चन। दर्शक महानुभावहरु, कार्यक्रम आवर जेनेरेशन में हामीले विभिन्न क्षेत्र पिताका हस्तीहरुलाई निम्ताएर कुराकानी गर्ने गर्छौं, छलफल गर्ने गर्छौं। आज हामीले विशेष गरेर सेलो संगीत सम्बन्धी रहेर कुराकानी गर्नेछौं। आज हामीसँग अतिथि हुनुहुन्छ सेलो गायक ओम तामाङ गुवाइबा। हामीसँग आजको अतिथि हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओमजी, कार्यक्रममा स्वागत छ। नमस्ते लासु फ्याकुला। आरामै हुनुहुन्छ? एकदम ठिक छ भनौँ अहिलेसम्मलाई। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? यस्तो छ, पछिल्लो समय अब हाम्रो विभिन्न कार्यक्रमहरू सकिरहेको छ अहिले चाहिँ लोसारको कार्यक्रमहरू, अनि अब केही समय पछाडि केही कामहरू गीत सङ्गीतकै बारेमा कामहरू त सुरुवात हुने नै छ। अहिले चाहिँ यो पछिल्लो समय केही दिन चाहिँ म घरमै परिवारहरूलाई समेटिरहेको अवस्थामा छु। तपाईँको पृष्ठभूमिबाट जाउँ, होइन, यहाँ कहाँ जन्मिनु भएको? म चाहिँ सिन्धुपाल्चोक, एउटा सुन्दर ठाउँ, अहिले एकदमै चर्चित ठाउँ पनि छ यो पानीले गर्दाखेरि, मेलम्ची, सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 9 जन्मेको। मेरो खास घर चाहिँ सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका 7 जन्मेको चाहिँ मामागढ, मामागढमा जन्मेको हुनाले 9 मेलम्ची नगरपालिका 9 सुनखाने भन्ने ठाउँमा जन्मेको। यहाँले चाहिँ गीत गाउन थाल्नुभएको, यहाँ त भन्नै पर्दाखेरि बहुप्रतिभाको धनी हुनुहुन्छ। नृत्यमा पनि त्यस्तै, अभिनयमा पनि त्यस्तै, होइन, अब गायन क्षेत्रमा चाहिँ अलिकति पछिल्लो समय चाहिँ तपाईँलाई अगाडि हामीले फ्रन्टमा देखेको हुनाले गर्दाखेरि चाहिँ विशेष गरेर तपाईँलाई मैले सङ्गीत सम्बन्धी नै रहेर कुराकानी गर्नेछु। यहाँ सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ बच्चैबाट गाउनुहुन्थ्यो अथवा के थियो यहाँको? यस्तो थियो, म चाहिँ एकदमै सानैदेखि म्युजिकलाई एकदमै धेरै माया गर्ने मान्छे, एकदमै धेरै सुन्ने, जुन त्यो बेला जुन एउटा क्यासेटको रिल घुम्ने जमाना थियो नि त, त्यतिखेर पढ्ने बेलामा जुन अब सानो उमेरकै बेलामा पनि अब पैसा नभए तापनि यताउति म्यानेज गरेर नै एउटा वाकम्यान किनेर भए पनि त्यो क्यासेटको रिल होइन घुम्ने चलन थियो। त्यो बेलादेखि गीत सङ्गीतलाई सुन्ने एकदमै लिसनर हुँ म, अनि त्यही सँगसँगै गीत सङ्गीतमा लगाव त्यसरी झुक्यो मेरो। अनि मैले लगभग गीत सङ्गीत सुरुवात गरेको चाहिँ म ठ्याक्कै यो भूकम्प पश्चात 72 भूकम्प पश्चात चाहिँ मैले यो गीत सङ्गीत लाइनमा छिरेँ, एउटा मोडलिङको हिसाबले गर्दाखेरि त्यहाँबाट छिरेँ। र मैले यो गीत सङ्गीतको क्षेत्रमा अब मैले केही कुराहरू सिक्नुको लागि चाहिँ भन्नाले म नृत्यबाट आएको हुनाले नृत्य चाहिँ मैले अलि धेरै नै अगाडिबाट सुरुवात गरेको थिएँ सिक्नको लागि चाहिँ डान्सबाट चाहिँ, अनि गीत सङ्गीतमा ठ्याक्कै लागेको चाहिँ 72 के छ, मोडलिङमा भनौँ होइन, अभिनय भनौँ, नृत्य र होइन अब गायनमा के छ भिन्नता, के पाउनुभयो? एक्कासी अब नृत्य गर्ने मान्छे गायन क्षेत्रतिर चर्चा कमाइरहनु भएको छ, होइन, बढी जस्तो सेलो गीतहरू यहाँको होइन एकदम चर्चामा पनि छ, के छ भिन्नता? यस्तो रहेछ, मैले यो ठ्याक्क नृत्यबाट गायनमा छिर्नुको कारण चाहिँ यस्तो भयो कि पहिला डान्स सिक्दै गर्दाखेरि चाहिँ त्यति अवसरहरू थिएन जुन स्टेज प्रोग्रामहरूको, अनि पछिल्लो समय चाहिँ स्टेज प्रोग्रामहरूको लागि आउँदाखेरि जुन अब आयोजकहरूले निमन्त्रणा गर्नुहुन्थ्यो डान्स गरिदिनु पऱ्यो भन्ने टाइपले, होइन, अनि त्यस पछाडि यसो विचार गर्दाखेरि डान्स पनि धेरै स्टेज प्रोग्रामहरूमा गऱ्यो नगरे होइन, तर सहज चाहिँ र असहजको कुरा भयो, सहज चाहिँ कस्तो अवस्थामा कसरी हुने रहेछ भन्ने कुरा यसो आफूले पनि सोचेँ कि, गीत गाउनलाई चाहिँ एकचोटि गीत बनाएर ट्र्याक बनाइसकेपछि निकै सजिलो हुने रहेछ तपाईँको, अनि डान्स चाहिँ एउटा स्टेज प्रोग्राममा डान्स गर्नको लागि चाहिँ लगभग 4-5 होइन रिहर्सल गरेर त्यो माथि ग्रुप पनि चाहियो प्र्याक्टिस गरेर जानुपर्ने भएर, अनि अलिकति त्यसलाई अलिकति टाइम म्यानेज गर्न अलिक गाह्रो हुँदो रहेछ, अनि फेरि एक ठाउँको प्रोग्रामको लागि जुन कम्पोज गरेको डान्स छ नि त्यो चाहिँ फेरि अर्को स्टेजमा गएर पर्फर्म गर्दाखेरि खासै मजा नलाग्नु रहेछ क्या तपाईँको, अनि त्यो हिसाबले पनि भयो मैले अब चाहिँ गीत चाहिँ गाउँछु है, म एउटा गीत गाउँछु है भन्ने टाइपले मैले त्यो हिसाबले पनि सोचेँ। र अर्को हिसाब चाहिँ म कलाकारितामा लाग्नुको मेन उद्देश्य नै म मरेर गए पनि मेरो केही तस्विरहरू होइन
चाहिँ मेरो भावी सन्ततिहरूले चाहिँ देख्न पाओस् भन्ने एउटा मेरो सोच भयो. त्यही भएर कलाकारी क्षेत्रमा लागेको यो अर्को पनि एउटा यो भनौँ न विषय रह्यो. अनि ए मान्छे त देखिने रहेछ तर आवाज कस्तो रहेछ त भन्ने कुरो त थाहा नपर्ने भयो तपाईँको. अनि त्यही कारणले गर्दा आवाज पनि दिएर न देख्छ ट्राई गरौँ न त भन्ने हिसाबले चाहिँ मैले गीत गाउनलाई सुरुवात गरेँ. तपाईँले कति सालमा गाउनु भएको थियो पहिलो गीत? मेरो पहिलो गीत चाहिँ मैले 73 सालमा, अनि जुन गीत चाहिँ मैले एकदमै मेरो आदरणीय दाई सिन्धुपाल्चोक मेलम्चीको एकदमै समाजसेवी हुनुहुन्छ श्याम खड्काले, उहाँले चाहिँ एउटा मेलम्ची सम्बन्धी जुन मेलम्चीलाई केन्द्रित रहेर र सिन्धुपाल्चोकलाई केन्द्रित बनाएर एउटा गीत बनाउनुहोस् बाबु तपाईँले कति खर्च लाग्छ म खर्च गर्छु भनेर भन्नुभयो पछाडि. ए दाइले विश्वास गरेर भन्नुभयो अब ल ठिक छ नि त एउटा गीत बनाऊ भनेर हाम्रो मिलम्ची भन्ने गीत सुरुवातमा बनाएँ. त्यो चाहिँ मैले म मात्र गाइनँ कि त्यतिखेर मैले त्यहाँ डान्स सिकाउँथेँ भने कि एउटा ओम कला केन्द्र भन्ने खोलेको थिएँ मैले आफ्नै नाममा. हजुर हजुर. अनि त्यहाँ भएको स्टुडेन्टहरूलाई ल को कसलाई गीत गाउन इन्ट्रेस्ट छ र को कसले चाहिँ गाउन सक्छ ल भनेर भन्ने टाइपको भए पछाडि त्यहाँको 2-4 जना साथीभाइहरू राम्रो गाउने साथीहरूलाई समेटेर एउटा ग्रुपमा एउटा गीत बनाएको थिएँ त्यहीँबाट सुरु भयो. जस्तै त्यो गीत गर्दाखेरि होइन जुन आफ्नो अनुभवहरू पहिलो अनुभव हजुर कस्तो रह्यो थोरै सेयर गरौँ न. एकदमै गाह्रो हुँदो रहेछ है तपाईँको त्यो कस्तो लाग्थ्यो भने हामीलाई चाहिँ सकिन्छ होला सिम्पल त भने गीत गाउनु जा भन्ने टाइपको जस्तो लाग्थ्यो क्या. तर जब स्टुडियोभित्र छिरे पछाडि एउटै चाहिँ भनौँ न गीतलाई बार बार टेक लिइरहनु पर्दाखेरि ओहो यो त निकै कठिन रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पायो. र स्टुडियोभित्र गीत गाउनुको भनौँ न गीत गाउनलाई कति गाह्रो रहेछ भन्ने कुरो त्यहाँबाट बुझियो. र होइन अब त सुरुवात गरिसक्यो अब त धेरै कुरा सिक्नुपर्ने रहेछ भन्दै केही कुराहरू सिक्दै सिक्दै अगाडि बढ्ने क्रममा यहाँको आवाजमा रहेको यहाँकै पहिलो गीत हामी सुन्न सक्छौँ एकटुक. हुन्छ म त्यही गीत गाउँछु जुन गीतले चाहिँ जुन गीतबाट मैले सुरुवात गरेँ. घाम झुक्यो झल झल इन्द्रावती सल सल घाम झुक्यो झल झल इन्द्रावती सल सल क्या राम्रो हेर न साथी है है सिन्धुपाल्चोक छातीमा सक्कु मन मुटुमा बसेको छ हाम्रो मेलम्ची. है है सिन्धुपाल्चोक छातीमा सक्कु मन मुटुमा बसेको छ हाम्रो मेलम्ची. साँच्चै यहाँको आवाज गर्नु प्रिय छ. जुन यो गीत छ नि यो हामीले सेलो अथवा काठे दोहोरी अनि यो कतातिर चाहिँ मिल्न गएको यसलाई चाहिँ न आधुनिक पनि होइन पुरै होइन. हजुर एकदमै धन्यवाद तपाईँले. यो लोक आधुनिक गीतभित्र पर्दो रहेछ यसको क्याटेगोरी चाहिँ. त्यही पनि आदरणीय दाई बाबुल गिरी दाईको शब्द सङ्गीत रहेको छ यो गीतमा. अनि यसमा छेङ्गडी स्याङ्बु म प्रवीण श्रेष्ठ अनि त्यस पछाडि हाम्रो गायिका बसन्ती लामा दिदीको आवाजमा रहेको छ गीत. सेलो सङ्गीतको बजार कस्तो छ अहिले? एकदमै अहिले चाहिँ सेलो सङ्गीतको बजार देख्दा अत्यन्तै धेरै खुसी लाग्छ मलाई. चाहिँ मैले मेरो व्यक्तिगत धारणा र व्यक्तिगत हिसाबले हेर्नु पर्दाखेरि अहिले सेलो सङ्गीतमा अत्यन्तै राम्रो भएको छ. त्यो सब देन चाहिँ हामीभन्दा अगाडिका अग्रज दाईहरू हुनुहुन्छ होइन अग्रज कलाकारहरूको एउटा भनौँ न मेहनत सङ्घर्षले गर्दाखेरि यो हामीलाई यो सहज भएको जस्तो लाग्छ. अत्यन्तै राम्रो छ यो. जस्तै हिजोको दिनमा कलाकारिता क्षेत्रमा लागेर बाँच्न कठिन छ भन्ने जुन शब्दहरूले हामी सबैले पिरलिरहँदाखेरि आज तपाईँको प्रत्यक्ष आवाजबाट तपाईँको आफ्नो भोगाइबाट जुन तपाईँले भन्नुभयो राम्रो छ बजार भन्नुभयो अब गीत गाएर सङ्गीत क्षेत्रमा लागेर बाँच्न सकिन्छ. त्यही त यस्तो रहेछ यो यसमा नि दुईवटा कुरा छ. एउटा स्ट्रगल फेजमा पक्कै पनि सङ्गीत क्षेत्रमा मात्र होइन होला सबै क्षेत्रमा नै अलिक गाह्रो नै छ. हुन त हामीले एकदमै नाम चलेका चर्चित अग्रज दाईहरूको जीवन पनि हामीले देखाएका छौँ.
उहाँहरूले अथाह पैसा नकमाए पनि अथाह चाहिँ एउटा दर्शकको माया चाहिँ पाउनु भएको थियो र कतिपय चाहिँ अग्रज दाइहरूले अथाह सम्पत्ति साथ माया पनि उहाँहरूले कमाउनु भएको थियो हैन अब कमाउन त कमाइन्छ अब अहिले हुन त सुरुवाती दिनमा लगानी इन्भेस्ट धेरै नै हुन्छ र केही गरी एउटा दर्शक माया दर्शकहरूको माया पाइसके पछाडि त त्यो पैसा रिटर्न पनि हुन्छ र त्योभन्दा अझ बढी पनि कमाइन्छ नि त तर त्यो पैसालाई जोगाउनु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ क्या हामीले कलाकारहरूले जुन कमाएको पैसालाई एउटा भन्छ नि एउटा कन्ट्रोलमा खर्च गरेर होइन निश्चित रूपमा हरेक कुराहरूमा चाहिँ कन्ट्रोल चाहिँ गरेर अगाडि बढ्यो भने र त्यो हिसाबले चाहिँ अगाडि बढ्यो भने पक्कै पनि त्यति गाह्रो छ जस्तो त लाग्दैन मलाई स्टेज सोहरूमा कतिको अफर छ यहाँको के छ यस्तो छ अब अत्यन्तै खुसी पनि लाग्छ भाग्यमानी पनि जस्तो लाग्छ म त्यति धेरै चर्चित भयङ्कर चर्चित कलाकार त होइन तर पनि स्टेज कार्यक्रम गर्नुहुने आयोजक दाइहरू हुनुहुन्छ होइन सम्पूर्ण आयोजक साथीभाइहरूले बोलाउनुहुन्छ माया गर्नुहुन्छ होइन त्यही भएर एकदमै धेरै खुसी पनि लाग्छ र सम्पूर्ण तपाईँहरूको माया सधैँभरि पाइरहँ जस्तो पनि लाग्छ एउटा स्टेज सोमा जाँदाखेरि पारिश्रमिक चाहिँ कति लिनुहुन्छ खुलाउन मिल्छ के छ यस्तो छ पारिश्रमिक भन्ने कुरा चाहिँ मैले अहिलेसम्म मलाई यति चाहिन्छ मैले कहिले पनि भनिनँ होइन किन भनिनँ भने म त एउटा भर्खर सुरुवाती एउटा सङ्घर्ष गर्दै गरेको कलाकार पनि हो र भन्दैमा उहाँहरूले खाली हात कहिले पनि गराउनुहुन्न उहाँहरूले मेरो प्रस्तुति देख्नुहुन्छ हेर्नुहुन्छ मैले उहाँहरूले भन्नुहुन्छ तपाईँले कति लिने गर्नु भएको छ नभए हामी यसो गरौँ न भन्ने टाइपको कुरा गर्नुहुन्छ मैले चाहिँ त्यसरी होइन अब तपाईँलाई तपाईँहरूको बजेट कसरी छ होइन अब कार्यक्रम पनि एउटा बजेट त हुन्छ कहिले कुनै पनि कार्यक्रममा त हामीले आफैले गएर पनि सहयोग गर्नुपर्ने अवस्था पनि आउँछ नि सर अनि त्यसको लागि चाहिँ अब मैले चाहिँ खासै पारिश्रमिकलाई यति नै चाहिँ चाहिन्छ चाहिँ भन्दिनँ तर उहाँहरूले मिलाएर दिनुहुन्छ त्यही नै खुसी लाग्छ जस्तै यहाँसम्म आउनको लागि कलाकारिता क्षेत्रलाई अँगाल्नको लागि कतिको सङ्घर्ष गर्नु पर्यो के छ यहाँको सङ्घर्षको पाटो सङ्घर्ष त तपाईँको सङ्गीत क्षेत्रमा मात्र होइन हरेक क्षेत्रमा नै छ मैले सङ्घर्षको दिनहरूलाई सम्झिँदाखेरि दुःख पनि लाग्छ र निकै रमाइलो पनि लाग्छ त्यो बेला होइन त्यो समय भनौँ न अब गीत सङ्गीतमा लाग्ने र नाच्ने गाउने मान्छेलाई त्यति ठिक जस्तो लाग्दैन थियो कि जुन आफ्नो घर परिवारदेखि लिएर हरेक कुरामा मेरो पनि फ्यामिली ब्याकग्राउन्डमा कोही पनि कलाकार हुनुहुन्न त्यसै कारणले पनि मलाई त्यो सङ्घर्षको बेलामा चाहिँ त्यति बुझिएन के अरे बुझिदिनु भएन उहाँहरूले होइन अहिले भनौँ न गर्दै जाँदाखेरि ए छोराले गर्ने रहेछ यो ठिक रहेछ भन्ने खालको उहाँहरूले भाव त भइसक्यो तर पनि सङ्घर्षकालमा चाहिँ म डान्स सिक्छु होइन चाहिँ म सङ्गीत सिक्छु भन्दाखेरि यो ठिक छैन यो नसिक्दा राम्रो हुन्छ भन्ने टाइपको भए पछाडि मैले त्यसको लागि नै सङ्घर्ष बढी गर्नु पऱ्यो क्या तपाईँको सिक्नकै लागि चाहिँ किनभने फ्यामिलीबाट नै सपोर्ट नपाइसके पछाडि त गाह्रो नै हुँदो रहेछ जस्तै यो क्षेत्रमा होइन अब भनौँ न सिलो गीत सङ्गीतको क्षेत्रमा कतिको प्रतिस्पर्धा छ सिलो गीत सङ्गीतमा प्रतिस्पर्धा छ र छैन होला छैन छैन यो प्रतिस्पर्धा को क्षेत्र नै होइन जस्तो लाग्छ मलाई चाहिँ गीत सङ्गीत राम्रो बनाउनुपर्छ होइन अझ धेरै श्रोता दर्शकले सुन्ने गीत चाहिँ बनाउनुपर्छ र कालझैँ गीत बनाउनुपर्छ पछिल्लो पुस्ताहरूले सुनिरहने टाइपको गीत बनाउनुपर्छ भन्ने टाइपमा चाहिँ मानिसहरू मेहनत गरेको दुःख गरेको पाइन्छ तर हुन्छ नि एउटा कलाकारले भन्दा उसले भन्दा म राम्रो गर्छु भन्ने त्यो राम्रो पक्ष हो तर उसलाई चाहिँ पन्छाएर म चाहिँ अगाडि बढ्छु भन्ने टाइपको प्रतिस्पर्धा चाहिँ छैन होला जस्तो लाग्छ जस्तै अब भनौँ न अब गीत सङ्गीत गर्ने क्रममा बढी मात्रामा गीत सङ्गीतमै लगानी हुने गर्छ हजुर होइन
जस्तै फसाउने चिजहरू पनि भइरहेको देख्छौँ क्या बजारमा, यो चाहिँ यहाँले भोग्नु पऱ्यो कि परेन? यस्तो भयो, मैले त्यति भोगेको चाहिँ छैन खासमा, मैले नभोग्दा नभोग्दाखेरि चाहिँ मैले देख्दाखेरि चाहिँ यो घटनाहरू वरिपरि घटिरहेको नै हुन्छ कि. अब कतिपयहरूले तिमीलाई चाहिँ म्युजिक भिडियोमा खेलाइदिन्छु, तिमीले यति लगानी गर्नुपर्छ भन्ने होइन, ठिक छ खेलाए त ठिक छ राम्रै, त्यो उसले जति भनेको थियो होइन, जतिको प्रस्ताव राखेको थियो त्यो टाइपको चाहिँ अब खेलाइदिएको भए त राम्रै भयो, तर त खेलाइदिँदैन, खेलाइदिँदैन पैसा जति गर्ने, यो विकृति हो, यो चाहिँ एकदमै अब भनौँ नरमाइलो लाग्छ यस्तो कुराहरूले गर्दा. जस्तै यो घटनाक्रमहरू घटिरहँदा विशेष गरेर नयाँ एकदम नयाँ सुरुवाती दिनमा जो प्रवेश गर्दै हुनुहुन्छ, जससँग इच्छा छ होइन, त्यो व्यक्तिहरूले यो भोगिरहँदाखेरि तपाईँ भनौँ न अब अग्रज पनि होइन र एकदम भनौँ न भर्खर सुरुवाती नै होइन, बिच भागमा पुग्नु भएको छ, तपाईँ के भन्नुहुन्छ यस्तो प्रविधिलाई होइन? यस्तो प्रविधिले गर्दाखेरि नै नेपाली गीत सङ्गीत बजारमा एउटा मानिसहरूले मान्छेहरूले दर्शकहरूले गीत सङ्गीत माने फोहोरी खेल हुँदो रहेछ है भन्ने टाइपको एउटा म्यासेज जान सक्छ. यस कारणले गर्दाखेरि सम्पूर्ण आदरणीय सङ्गीतकर्मी साथीभाइहरूलाई म भन्न चाहन्छु होइन, म एउटा सानो कलाकार हुँ होइन, म भन्न चाहन्छु एकदम विनम्रतापूर्वक भन्न चाहन्छु, यस्तो कार्यहरू नगरिदिनु होला. यसले गर्दा हाम्रो एउटा यो सङ्गीत जस्तो चिजमा होइन मान्छेहरूले हेर्ने दृष्टिकोण नकारात्मक हुन जाँदा हामी आफैले पनि एकदमै दुःख महसुस हुन्छ नि त होइन, अनि अग्रजहरू अग्रजदायहरूले गर्नुभएको जुन सङ्घर्ष होइन सङ्घर्ष जुन दुःख छ त्यो कुराहरूलाई चाहिँ भनौँ न यस्तो कुराहरूले चाहिँ अलिकति बिगार्न सक्छ जस्तो लाग्छ, त्यसैले यस्तो कुराहरू चाहिँ बन्द हुनैपर्छ जस्तो लाग्छ. जस्तै पछिल्लो समयमा सेलो गीत सङ्गीतमा पनि अलिकति होइन नकारात्मक म्यासेज जाने खालको होइन शब्दहरू त्यसै प्रयोग गर्ने यो ट्रेन्ड चलिरहँदाखेरि भाइरलको ट्रेन्ड भनौँ न, अनि युज भएर आउँदाखेरि अलिकति होइन भनौँ न विकृति नै भनौँ होइन, यो चिजहरू आइरहँदाखेरि तपाईँ जस्तै एउटा कलाकारले होइन अर्को कलाकारलाई व्यक्तिगत रूपमा होइन भनौँ न सम्झाउनु पर्दा अथवा चाहिँ कलाकारिता क्षेत्रलाई अझ फराकिलो र राम्रो ढङ्गले अगाडि बढाउन होइन कस्तो खालको चाहिँ होइन आफूले त्यो एक्सन भनौँ न होइन ट्रेन भनौँ न आफूले कसरी चाहिँ अगाडि बढाउने सोच होइन यसलाई यो हो भन्ने खालको चाहिँ तपाईँ दर्शाउनुहुन्छ? यो पछिल्लो समय हुन त यो अहिले भाइरलको जमाना छ. मैले अस्ति भर्खर एउटा फेसबुकमा स्ट्याटस पनि लेखेको थिएँ. पछिल्लो समय गीत सङ्गीत गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा भाइरलको पछि लागेर, हुन त मैले यो कुरा बोल्न मिल्छ या मिल्दैन थाहा छैन, होइन कलाकार भएको हिसाबमा तपाईँले बोल्न मिल्छ किनकि तपाईँ त्यो क्षेत्रमा आबद्ध भएर काम गरिराख्नु भएको छ नि त. म चाहिँ कृपया दर्शकबिनहरूले गाली नगरिदिनु होला मलाई, मैले व्यक्तिगत रूपमा मैले मनमा लागेको कुरा बोल्ने अलिकति बानी भएर भनिदिइहाल्छु यो विषयमा. अलिकति यो भाइरलको पछाडि दौडिने चलनले गर्दाखेरि जुन मेहनत गरिरहेको कलाकारहरू अलिकति ओझेलमा परेको नै हो भन्न चाहन्छु. हुन त यो अहिले धेरै मिडियाहरू छन् होइन, मिडियाहरू धेरै छन्, वास्तविक कलाकार वास्तविक सङ्घर्ष गरेको वास्तविक उसको भनौँ न सृजना राम्रो भएको कलाकारलाई उत्थान गर्ने मिडियाहरू पनि छन् होइन, र उत्तिकै हावाहुरीमा जुन अब भाइरल फ्याट भइदिने अनि म्युजिक भिडियो दुई चारवटा खेलिदिने त्यो म्युजिक भिडियोलाई ठिक छ के गरे भने ट्रेन्डिङमै पुर्याइदिने अनि त्यस पछाडि केही महिना पछाडि विस्थापित हुने यो जमाना यो समय आएको छ. यो कुरालाई चाहिँ हामीले कसरी निर्मूल पार्न सक्छौँ भने हामीले आफ्नो क्रिएसन आफ्नो भनौँ न सिर्जनालाई त्यो भाइरलभन्दा अलिकति फरक हुन्छ नि, अब त्यो भाइरलको भाइरल भन्ने चिजलाई नै हटाउन सक्ने गरी हामीले सिर्जना गरेर देखाउनु त होइन, त्यो पनि लाग्छ. र अब यो भाइरलको पछाडि लाग्नु त्यति ठिक हो जस्तो चाहिँ लाग्दैन मलाई, हुन्छ नि अब यो बजारमा एउटा अनुहार
अहिले टिकटकको जमाना छ, टिकटकमा एउटा अनुहार भाइरल भइदिने त्यसैले लिएर म्युजिक भिडियो बनाइदिने अथवा उसैलाई लिएर एउटा के अरे गीत गाउन लगाइदिने र कतिपय कुराहरू त्यो भाइरल भएको मान्छेहरूले गीत सङ्गीतको बारेमा त्यति नलेज पनि नहुन नै सक्छ नि त होइन. त्यही भएर भाइरलको पछाडि त्यति लाग्नु उचित होइन जस्तो लाग्छ. त्यहाँले सङ्गीत चाहिँ औपचारिक रूपमा सिक्नुभयो कि सिक्नु भएन? मैले सङ्गीत चाहिँ औपचारिक रूपमा मजाले सिक्न पाएको छैन. त्यो अवसर मैले पाइनँ किनभने मैले नृत्यबाट सुरु गरेँ होइन, नृत्य क्लासहरू गरेँ सिकेँ अनि बिचमा अलिकति आफ्नो विधालाई परिवर्तन गर्नुपर्ने भएकोले केसम्म अलिअलि सिक्यो र अझै पनि सिक्दै गर्ने क्रममा छु. यो भनौँ न यो फेज नै एकदमै भनौँ न सिक्दै गर्दै गर्दै अगाडि जानुपर्ने रहेछ र हरेक कुराहरू हरेक अग्रजहरूबाट होइन अनि अग्रजदायहरूबाट र धेरै कुराहरू सिक्दै अगाडि बढ्ने क्रममा छ अहिले. होमजी, पछिल्लो समयमा अहिलेको जुन ट्रेन्ड चलिरहँदाखेरि सेलो गीतहरू होइन बजारमा कस्तो खालको माग छ, कस्तो खालको गीतले चाहिँ अहिले बजार पिटिरहेको छ जस्तो लाग्छ यहाँलाई? अहिले चाहिँ यस्तो छ हिरोजी है, अब मैले बुझ्दै जाँदाखेरि हुन त सबैजनाको मेरै जस्तो बुझाइ पनि नहुनसक्छ. मैले बुझ्दाखेरि चाहिँ पछिल्लो समय गीत सङ्गीत अलिकति फास्ट बिट होइन अनि अलिकति झट्ट सुन्दा झट्ट नचाइहाल्ने टाइपको गीतहरूले बजारमा केही समय त मार्केट तताएकै छ. तर आजको आवश्यकता भनेको त्यो मात्र होइन रहेछ जस्तो लाग्छ मलाई चाहिँ. जुन हाम्रो अब मौलिक फन होइन, हाम्रो गीत सङ्गीत भन्ने बित्तिकै एउटा आज तामाङ सेलो भने पछाडि अझ धेरै मौलिकतापन चाहिन्छ जस्तो लाग्छ. अनि मौलिकतापन आएको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई पछिल्लो समय? अब यसमा दुई खालको गीतहरू अहिले बजारमा छ तपाईँको, जस्तै अब विभिन्न मौलिक खालको गीतहरूले पनि अहिले बजार लिइरहेको नै छ देख्छु म होइन. त्यसै गरी अब एकदम फास्ट बिट हुन्छ नि, एउटा रमाइलोको लागि मनोरञ्जनको लागि मात्र बनेको गीतहरूले पनि बजार लिइरहेको छ. जस दुइटै अहिले बराबर नै छ, तर हाम्रो भ्यू हाम्रो दर्शकहरूले हेर्ने दृष्टिकोण अलिकति सम्मान चाहिँ मौलिक फनमा नै छ जस्तो लाग्छ मेरो विचारमा. एउटा सङ्गीतकार, एउटा डान्सर होइन, एउटा भनौँ न अभिनय गर्ने मान्छे, यहाँहरूलाई चाहिँ यो व्यक्तिहरूलाई चाहिँ जो आफूले आफ्नो काम गरिरहनु भएको छ उहाँहरूलाई त्यो सम्बन्धी ज्ञान हुन चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ यहाँलाई? अत्यन्तै राम्रो प्रश्न गर्नुभयो तपाईँले सर है हिरोजी. पक्कै पनि ज्ञान हुनुपर्छ. हरेक तपाईँ आज एउटा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँले कार्यक्रम सञ्चालन गर्ने एउटा ज्ञान भएन भने त तपाईँ आफैले पनि गाह्रो हुन्छ नि त. त्यसै गरी यो गीत सङ्गीतमा पनि एज अ एउटा डाइरेक्टर हुनुहुन्छ भने उहाँले डाइरेक्सन सम्बन्धी ज्ञान त अवश्य हुनु नै पऱ्यो होइन. अनि गीत सङ्गीत गर्नुहुने चाहिँ अब भनौँ न एउटा गायक हुनुहुन्छ भने गायक कम्तीमा पनि उसको आवाजमा भनौँ न आवाज त हुनु नै पऱ्यो, त्यसमाथि पनि गीत सङ्गीतको चाहिँ केही नलेजहरू त उहाँले लिनै पऱ्यो नि होइन र. त्यसै गरी अभिनयमा पनि त्यही हो, सबै विधामा नाच्नको लागि पनि डान्स सिक्नै पर्छ जस्तो लाग्छ होइन. नसिकन नाचेको जुन भनौँ न के भन्छ यो गड गिफ्टेडहरू पनि हुन्छन्, ती राम्रो हुन्छन् होइन, नहुने होइन. तर हामीले एज अ एउटा गीत सङ्गीतमै लाग्ने र म्युजिक भिडियो नै खेल्ने गीत नै गाउने भने पछाडि त कम्तीमा नि सामान्य चाहियो हजुर. जस्तै भनौँ न होइन, अभिनय अब नृत्य होइन अब गायन यसको सम्बन्ध चाहिँ कस्तो रहेको हुन्छ? अहिलेको समयमा चाहिँ अभिनय नृत्य र यो गायन यो तिनवटा क्षेत्र चाहिँ तिनवटा विधा चाहिँ एकै ठाउँमा जोडिएन भने गीत सङ्गीत नै अपुरो जस्तो लाग्दो रहेछ कि अहिलेको समयमा. हुन त पहिला रेडियोको जमानामा रेडियो सुनिन्थ्यो, त्यहाँ न त नाचेको देख्न पाइन्थ्यो र न त अभिनय गरेको देख्न पाइन्थ्यो र. तर पनि त्यो बेलाको गीतहरू कालझै छ, एकदमै चर्चित गीतहरू छ.
हामीभन्दा अगाडिका पुस्ताहरूले पनि सुन्नुभयो र हामीले पनि सुन्यौँ र भोलि हाम्रो भोलिका सन्ततिले सुन्नेछन् ती गीतहरू. त्यो जमाना पनि थियो, तर अहिलेको बेलामा चाहिँ के रहेछ भने अभिनय, नृत्य र गीत, एउटा म्युजिक भिडियो बनेन भने, एउटा गीत बनाएर एउटा म्युजिक भिडियो बनाएन भने बजारमा चाहिँ लैजानको निम्ति एकदमै असहज हुने रहेछ अहिलेको बेलामा. हेर्ने अहिले सुन्ने मात्र होइन, हेर्ने पनि चाहिने रहेछ गीत सङ्गीतमा. जस्तै यहाँ त डान्स पनि सिकाउनु हुने मान्छे अघि पनि भन्नु भयो तपाईँले होइन, ओम भनेर आफ्नै नाममा चाहिँ कल्चर खोलेर डान्स पनि सिकाउनुहुन्थ्यो. एउटा कोरियोग्राफले कोरियोग्राफ गर्दाको लागि चाहिँ होइन के चिज चाहिन्छ? मेन कुरा त कोरियोग्राफरले लाई चाहिने चिज एउटा गीत दिइसके पछाडि त्यो गीत अनुसारको एउटा कन्सेप्ट त हुनैपर्छ. डान्स कन्सेप्ट चाहिँ तपाईँ कसरी क्रिएसन गर्नुहुन्छ? कन्सेप्ट अब त्यो गीतले के भन्न खोजिरहेको छ होइन, अब गीतमा भर पर्छ हरेक कुरा. अझ म्युजिक कतिपय कुराहरू म्युजिकले पनि अहिलेको त झन् पहिला पहिला चाहिँ गीतको शब्दअनुसार नाचिन्थ्यो, अहिले चाहिँ बिट अहिले म्युजिक जुन अहिलेको स्टेपहरू हेर्दाखेरि जुन चाहिँ अहिले एकदमै धेरै गाह्रो पनि छ, हार्डवर्क गर्नुपर्छ अहिलेको होइन. कन्सेप्ट त्यही हो, गीत सङ्गीत गीतले के भन्न खोजिरहेको छ, गीतको मर्म अनुसारको कन्सेप्टहरू हुन्छ. जस्तै तपाईँले नृत्य कम्पोज गरिरहँदाखेरि होइन कति बिटमा चाहिँ चेन्ज गराउनुहुन्छ? त्यो म्युजिकको बिट अनुसार पनि भर पर्छ तपाईँको होइन, र म्युजिक अनुसार भर पर्छ र गीतले भन्न खोजेको कुराहरूमै भर पर्छ. कतिपय दुई स्टेप वान टू स्टेपमा नि चेन्ज हुन्छ, कति कति त लामो बिट पनि हुनसक्छ क्या, स्वर बिट पनि हुनसक्छ होइन. र प्राय जसो हुने चाहिँ चार र आठ बढी चाहिँ चार बिट र आठ बिटमा चाहिँ चेन्ज बढी हुन्छ. जस्तै स्टेजमा गएर नाचिरहँदाखेरि कुनै बेला होइन स्टेप बिर्सिने काम चाहिँ हुन्छ कि हुँदैन? त्यो बेला बिर्सिँदाखेरि होइन कस्तो फिल हुन्छ क्या? एकदमै एकदमै तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो हिरोजी. यो स्टेजमा म मात्र हो कि अनि साथीहरूले पनि बिर्सिनुहुन्छ होला, धेरैले बिर्सिने गर्छ होइन प्राय जस्तो. तर त्यही बेला कस्तो फिल हुन्छ? एकदमै कुनै बेला होइन, अब छोरी मान्छेले गहना लगाएको छ भने एउटा कानको खुस्किदिन्छ, कुनै तपाईँ दौरा सुरुवाल लाउनु भएको छ भने पटुकै खुस्किदिन्छ, यस्तो छेडमा चाहिँ कस्तो हुन्छ? त्यतिखेर म्यानेज गर्न अलिकति कठिनै त हुन्छ नै सर होइन. म धेरै धेरै अनुभवहरू छ क्या यसको चाहिँ टक्क अब एउटा गीतमा नाच्दा धेरै स्टेपहरू हुन्छ नि त, त्यो कुराहरू गर्दै गर्दै जाँदा एउटा सम्झिँदाखेरि अर्को फुत्त बिर्सिरहेको हुन्छ क्या. अब यता हामीले एउटा फेसको मुभमेन्ट दिइरहेको हुन्छ, फेसको मुभमेन्टपट्टि ध्यान दिँदाखेरि उता गीतको शब्द ध्यान दिँदाखेरि कता कता स्टेपलाई फुत्त कता कता मिस्टेक भइ नै हाल्छ क्या. त्यतिखेर आफूले त्यो मिस्टेक भएको चिजलाई मिस्टेक नदेखाउनको लागि त्यहीँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, हामीले त्यहीँ तुरुन्त क्रिएट गर्नुपर्ने हुन्छ. अनि कतिपय ठाउँमा चाहिँ मैले त्यस्तरी गरेँ, कतिपयले थाहा पनि भएन होइन, र कतिपय यसो निहालेर हेर्नु हुनेहरूले चाहिँ यसले यहाँनिर बिगार्छ, एकदमै पत्ता लाग्छ. जस्तै तपाईँसँग नाचिरहेको कोही एक्टरले होइन बिगार्दाखेरि होइन त्यो कसरी मेन्टेन गर्नुहुन्छ? अथवा त्यो बेला रिस उठ्छ कि उठ्दैन तपाईँलाई? यस्तो हुन्छ, अब नाचिरहेको हुन्छ एउटा स्टेप बिर्सिन्छ त्यो त गइहाल्यो, अब टाइमिङले त हामीलाई त त्यो ठाउँमा त पर्खिँदैन होइन, फेरि अर्को स्टेप एकैचोटि जोइन गर्नको लागि कतिको अप्ठ्यारो हुन्छ? यस्तो यो भनौँ न, स्टेजमा त अब रिटेक यो क्यामेरामा खिचेको जस्तो भएन सर, र गएपछि गएकै भइहाल्यो होइन. त्यो कारणले गर्दाखेरि आफूसँग नाचेको जोडिएले चाहिँ अलिकति बिगार्न खोज्यो भने उसको हावाअनुसार उसले जस्तो गर्न खोजिरहेको छ त्यसलाई नै अलिकति फलो गरेर र फलो गरेर एकछिन त्यो जति पनि बिर्सिएको छ त्यसलाई त्यहीँ म्यानेज गरिहाल्यो, र त्योभन्दा पछाडिकोलाई फेरि फर्केर त्योभन्दा पछाडि राखिएको स्टेपलाई फेरि त्यही स्टेपमा कन्टिन्यू गर्न सकिन्छ र गरियो पनि कति ठाउँमा त हेर्नुहोस् होइन. तपाईँ यो क्षेत्रमा लागिरहँदाखेरिको होइन बिर्सिन नसक्ने क्षणहरू होइन सम्झिराख्ने भनौँ न होइन, कुनै त्यस्तो घटनाहरू घटेको छ? मैले बिर्सिन नसक्ने क्षणहरू त धेरै नै छ गीत सङ्गीतमा, तर त्योभन्दा पनि अझ ठुलो बिर्सिन नसक्ने क्षण चाहिँ म फर्स्ट टाइम म्युजिक भिडियोको लागि
मेरो मेरो आफ्नै पर्सनल एउटा अफर आउँदाखेरि मैले हुन्छ भनेर फेरि होइन म गर्दिन भनेर फेरि पनि गरेको एउटा सेन्स छ नि त जुन सेन्स चाहिँ आफ्नो परिवारको सल्लाह अनुसार मैले हुँदैन पनि भने र फेरि जसले मेरो लागि मेरो भविष्य चाहिँ अब सङ्गीत क्षेत्रमै छ यो मान्छेको लागि मैले एउटा सहयोग एउटा अवसर दिनुपर्छ भन्ने मान्छेले गाली गरेर तिम्रो लागि मैले यत्रो लगानी गर्न खोजिरहेको छु तिमीले यो गर्नै पर्छ तिम्रो परिवारले तिमीलाई छेके पनि तिम्रो इच्छा छ मलाई 100% थाहा छ तिम्रो इच्छा र चाहनालाई तिमी नमार भनेर भनिसके पछाडि त्यो फेरि म फर्केर ठिक छ मेरो परिवारहरूलाई म बरु मेरो कामकै हिसाबले कामले नै देखाएर उहाँहरूको चित्त पछाडि बुझाउँला उहाँहरूलाई खुसी पाराउँला तर अहिले चाहिँ म जबरजस्ती नै गर्छु भन्ने एउटा हिसाबले टक्क गयो होइन सुटिङ सेटमा गयो गएर पनि अझ त्यहाँ चाहिँ के हुने भने तपाईँको अब फर्स्ट टाइम सुटिङ गर्न लागेको हजुर है आरबी लामा सिङदिनजीले चाहिँ डाइरेक्सन गर्नुभएको थियो है त्यतिखेर अनि म फर्स्ट टाइम त्यस पछाडि अब मेरो के अरे जोडी पनि फर्स्ट टाइम नै हुनुहुन्थ्यो मेरो आदरणीय मामा छेउङडी स्याङ्बु उहाँको गीत थियो त्यो चाहिँ होइन अनि उहाँले एउटा अवसर दिनुभएको थियो मलाई अनि मलाई चाहिँ अब त्यो के भन्छ त्यो लाइट दिइरहेको हुन्छ सुटिङमा मलाई रातभरि टेन्सन थियो हेर्नुहोस् अब घर फेमिलीबाट चाहिँ सुटिङमा नजानु सुटिङमा गएर त्यो राम्रो हुँदैन व्यवसाय चाहिँ सम्हाल्नुपर्छ व्यवसाय गर्नुपर्छ मान्छे पे पछाडि कि त राजेश हमाल भुवन केसी जस्ता महान हुनुपर्नु सक्नु पऱ्यो कि त उहाँहरू जति सम्पत्ति हुनु पऱ्यो यो क्षेत्रमा त छैन त भविष्य भन्ने खालको कुराले गर्दा नखेल्नको लागि भन्दा भन्दै पनि म जबरजस्ती गरेर खेल्दाखेरि चाहिँ त्यो सुटिङ भइरहेको बेलामा चाहिँ त्यो हुन्छ नि फिलिङ्स नै छैन कि तपाईँको हुन त मलाई फर्स्ट टाइम त्यस्तो खासै अनुभव पनि थिएन क्यामेराको अगाडि क्यामेरा अनि त्यस पछाडि मैले चाहिँ अब सोचमा चाहिँ के मात्र आउँथ्यो भने ला भरे घर जाँदा के गर्ने होइन के गर्ने भने दिनभरि त्यत्तिकै सोच्दा सोच्दै त्यो काम पनि त्यति राम्रो हुन सकेन अनुभव नभएको कारणले पनि हुनसक्छ र त्यतिखेरको त्यो एउटा प्रब्लमले पनि हुनसक्छ अनि लाइट आँखामा पर्ने होइन हुन्छ नि अब आँखा खोल्नै नसक्ने एउटा अनुभव नभएको कारणले पनि अनि त्यस पछाडि त्यो प्रकारको एउटा तनावले गर्दाखेरि काम पनि राम्रो दिन सकेको थिएन अहिले हामीले हेर्दाखेरि त्यो चाहिँ एकदमै बिर्सनै नसक्ने क्षण हो कि मेरो लागि भनौँ न तपाईँलाई होइन ओम तामाङ वाइबा भनेर चिनाउन सफल गीत एक टुक्रा सुन्न सक्छौँ यहाँको प्रत्यक्ष आवाज ठिक छ यसमा चाहिँ अब हाम्रो आसमानजीको शब्द रहेको छ अनि हाम्रो निरुज लामाजीको सङ्गीत रहेको छ यो चाहिँ मैले हुन त योभन्दा अगाडि मैले अर्को सेलो पनि गरिसकेको थिएँ छेउडी स्याङ्बुको शब्द सङ्गीतमा सुल्टिनी कान्छी क्यारम्ली भन्ने त्यो गीतले नै के हेसम्म सिकाएर त्योभन्दा अलिकति बेसी चाहिँ यो तामाङले सेलो गीत गाउँछ र चकटी होइन पिर्कामा र अहिले पछिल्लो समय हेर्मयुलले मलाई धेरैजनाले त्यो गीत हजुर अन्त अहिले चाहिँ म तामाङले सेलो गीत गाउँछ भन्ने गीत गाउन चाहन्छु आदरणीय दाई निरज लामाको सङ्गीत रहेको छ तामाङले सेलो गीत गाउँछ नक्कली पिरती कालाउँछ तामाङले सेलो गीत गाउँछ नक्कली पिरती कालाउँछ हामीसँग पिरती गाँस्यो भने साँच्चै नै मै छ्याङ जुग जान्छ हो लसु लसु लसो जस्तै तपाईँहरू गीत गाउने बेला होइन जुन एउटा फिल आउँछ नि त्यो चाहिँ कसरी कनेक्ट हुन्छ क्या त्यही त रिजी है अब यो पनि यस्तो हुँदो रहेछ गीत सङ्गीत भन्ने बित्तिकै हामीले गीत सङ्गीत नै एउटा महसुस हो जस्तो लाग्छ क्या हामी कुनै पनि भनौँ न क्षेत्रको गीत गाउँछौँ अथवा कुनै पनि शीर्षकमा गीत गाउँछौँ त्यो तुरुन्तको तुरुन्त त्यहाँ डुब्यो भने
हामीले ठ्याक्कै महसुस गर्यौँ भने त्यो गीत एकदम मिठास पनि हुने रहेछ र राम्रो पनि हुने रहेछ दर्शक श्रोताले हेर्दाखेरि डुबेर गएको गीत होइन फिल गरेर गएको गीत मिठास पनि सुन्ने त्यो कारणले गर्दाखेरि तामाङले सिलो गीत गाउँछ नक्कली पिरती कालाउँछ भन्ने त्यो अलिकति चञ्चलता त छँदैछ त्यहाँ र भएको कुरा पनि हो तामाङले सेलो गीत पनि गीत नै गाउँछ त्यसलाई हामीले भित्रैबाट एउटा अलिकति महसुस गरेर गाउँदाखेरि र महसुस गर्दाखेरि एउटा फिल एक प्रकारको फिल चाहिँ आउने नै रहेछ जस्तै गीत सङ्गीत क्षेत्रमा लागेर होइन कत्तिको चुनौतीपूर्ण जीवन जिउन भनौँ होइन सजिलो गाह्रो के छ अलिक गाह्रो त गाह्रै छ म्यानेजमेन्ट गर्न अलिक सजिलो छैन हामीलाई स्क्रिनमा जुन भनौँ न मोबाइलमा अनि त्यसपछि टेलिभिजनमा देखिएको कलाकार वास्तविक जीवनमा त्यही नहुनसक्छ होइन अब उसको गीत सङ्गीतमा छुट्टै प्रकारको सङ्घर्ष त गरिरहेको हुन्छ र छुट्टै बाटो घर परिवार फेमिलीको लागि छुट्टै सङ्घर्ष गरिरहेको हुनसक्छ हुन्छ पनि त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा गीत सङ्गीतभन्दा बाहिरी रूपमा देख्दाखेरि दर्शकहरू अलिकति आश्चर्य मानिरहेको पनि देखिन्छ तर मेरो चाहिँ के भन्छ एउटा विचार थोरै राख्न चाहन्छु होइन मलाई यदि मेरो दर्शक श्रोता मेरो भगवान् रूपी दर्शकहरूले मलाई माया गर्नुहुन्छ होइन तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हुन त एउटा कला देखाउने माध्यम हो स्क्रिन भनेको त एउटा त्यहाँ भनेको नाटक अथवा नौटङ्की नै भन्ने गरिन्छ नि एउटा अभिनयलाई मानिसहरूले सरल ढङ्गबाट भनिँदाखेरि सिम्पल टाइपले भनिँदाखेरि त्यो देखे तापनि रियल लाइफमा पनि म कस्तो छु म कतिको साधारण छु म कतिको सिम्पल छु के त्यो कुरालाई तपाईँहरूले स्वीकार्नु नै पर्छ कि किनभने म गायक मात्र नभइकन मेरो वास्तविक जीवन पनि छ र म ठ्याक्कै त्यही ओम तामाङ वाइबा हो गीत गाउने पनि यही ओम तामाङ वाइबा हो यसको वास्तविक जीवन पनि यही ओम तामाङ वाइबा हो भनेर तपाईँहरूले स्वीकार दिनुभयो भने चाहिँ म अझ बढी खुसी हुन्छ जस्तो लाग्छ कि एउटा कलाकारले कतिको सम्मान पाउने गर्छ कलाकारले पाउने नै अहिले त सम्मानै जस्तो लाग्छ हुन्छ कति ठाउँमा त अपमान पनि भइरहेको देख्छौँ हजुर सम्मान धेरै पाउँछ धेरैजनाको माया पाउँछ त्यो लाखौँ करोडौँ पैसा दिनुपर्ने रहेनछ कि त्यो माया र त्यो सम्मान ले नै भनौँ न धेरै नै खुसी बनाउँदो रहेछ एउटा कलाकारलाई र ठाउँ ठाउँमा अलिकति अपमानित हुनु पर्ने परेको घटनाहरू जति पनि छ यो एकदमै गलत एउटा विकृति नै मान्दछु कतिपय चाहिँ गीत सङ्गीतलाई नबुझेका साथीभाइहरूले त्यसो गर्नुहुन्छ होला सायद र कतिपय ठाउँमा चाहिँ केटा मान्छे भन्दा नि अझ बढी महिला गायिका केटी गायिकाहरूमा अलिकति बढी सुन्ने गरिन्छ कि र त्यसमा पनि कलाकार आफै पनि जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ कि ऊ आफू कसरी प्रस्तुत भइरहेको छ त्यो विषयलाई चाहिँ अलिकति मध्यनजर गर्नैपर्छ हजुर एकदमै पछिल्लो समय एकदम तपाईँको चर्चामा रहेको गीत हिलमले गीत हामी एक टुक्रा सुन्छौँ हुन्छ एकदमै खुसी लाग्छ मलाई हेल्म समुदायले पनि विश्वास गरिदिनु भएको छ यस गीतबाट चाहिँ उहाँहरूको माया पाएँ मैले धेरैजनाले मन पराइदिनु भएको गीत मेरो एकदमै नजिकको साथी डोलमा ओमु हेल्मु अहिले चाहिँ दुबईमा हुनुहुन्छ उहाँको शब्द र उहाँको प्रस्तुति नै हो यो गीत होइन उहाँले विश्वास गरेर मलाई शब्द लेखेर दिनुभयो मैले यसलाई सङ्गीत भरेर र गाउने प्रयास गरेँ यो गीत गाउन सुनाउन चाहन्छु हिलमुदी हिउल ख्याबुदु छेटु सिबी सिबी आइरक खेर्स्यो हिलमुदी हिउल ख्याबुदु छेटु सिबी सिबी आइरक खेर्स्यो कुर ख्याप्छु होङ्ग्यो दी ए हिलमु हिउ काज तेजे मेदी ए अम्बुला कुर ख्याप्छु होङ्ग्यो मेन जे हो कुर ख्याप्छु होङ्ग्यो मेन जे हो यो चाहिँ हाम्रो हेलम्बु सिन्धुपाल्चोक जिल्लाको हेलम्बु
लाई केन्द्रित बनाएको गीत हो. हुन त नेपालीमा यसले के भन्न खोजेको मैले त बुझिन युलमुदी युल ख्याबुदु छिटु भने चाहिँ वा हाम्रो शब्द लेख्ने चेन्टोलमा चाहिँ भने हुन्छ म नि त्यति धेरै पुरै त बुझ्दिनँ अलिअलि मात्र बुझ्छु. युलमुदी युल ख्याबुदु छिटु हेलमु गाउँ होइन चाहिँ एकदमै धेरै चिसो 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 छ सिपी सिपी आइरक खेर्छ अलिअलि आइरक लिइदेऊ न होइन काजी तेजे उदी अम्बुला हेलमेदी लख्याबुद सेटु शिव शिव आएर खेर्छ काजी तेजे उदी अम्बुला कोरगाचे होङ्गी मेन्जी भने चाहिँ कति बस्नु काठमाडौँ सहरमा हामीलाई पनि घुमाइदेऊ न हेलमोको गाउँ भन्ने टाइपको कि जाडो छ हेलमो गाउँ अलिअलि चाहिँ आइरकले ल्याउनुहोस् न त खाइदिउँ होइन अनि कति काठमाडौँ बस्नु के यो भन न गन्जागोर काठमाडौँमा कति बस्नु आफ्नै गाउँ फर्कौँ रमाउँ होइन यहाँ जीविका उपार्जन गरौँ भन्ने टाइपको यसले जनाउँछ. हजुर एकदम हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ अम्जी हजुर होइन यहाँलाई मैले होइन कलाकारिता सम्बन्धी सोध्न छुट्याएका प्रश्नहरू अथवा यहाँले मैले यो चिज चाहिँ भन्नु पर्ने थियो बाँकी रहेछ भन्ने केही छ भने आफ्नो होइन मनका कुराहरू यहाँले राख्न सक्नुहुनेछ. मलाई त्यस्तो चाहिँ यही चाहिँ सोधिनु भएको यो हुन्थ्यो जस्तो कुनै पनि बाँकी राखिदिनु भएन तपाईँले एकदमै राम्रो कार्यक्रममा आइपुगे आज त्यो नै ठुलो कुरो लाग्यो मलाई र तपाईँले गर्नुभएको प्रश्नहरू अत्यन्तै राम्रो लाग्यो मलाई र हाम्रो यो धर्म टेलिभिजनबाट प्रसारित कार्यक्रम हाम्रो जेनेरेसन होइन त हाम्रो पुस्ता नेपाली होइन त त्यो कार्यक्रम यो कार्यक्रम चाहिँ म धेरै हेर्थेँ कि तपाईँलाई धन्यवाद. भर्खरको नयाँ एउटा कार्यक्रम तर एकदमै धेरै राम्रो लाग्ने कार्यक्रम पनि भित्र पर्दछ यो पर्दछ पछिल्लो समय तपाईँको प्रस्तुतिकरणदेखि लिएर हरेक कुराहरू मलाई राम्रो लाग्छ. त्यस कारणले गर्दाखेरि म यहाँ आज तपाईँले मलाई यो निमन्त्रणा गरिदिनु भयो कि आज तपाईँसँग प्रत्यक्ष बसेर यो सम्पूर्ण दर्शक माझ उहाँहरू माझ चाहिँ मेरो केही म एउटा सानो कलाकार एउटा सङ्घर्षरत कलाकार को चाहिँ केही शब्दहरू उहाँहरू माझ पुर्याइदिनको लागि फैलाइदिनको लागि यो धर्म टेलिभिजन र यो हाम्रो आवर जेनेरेसन कार्यक्रम ले एउटा ठुलो भूमिका खेलिदिनु भएको छ र तपाईँलाई विशेष गरी धन्यवाद. अनि त्यसै गरी यो धर्म टेलिभिजन हेर्नुहोला सम्पूर्ण दर्शकवृन्दहरूलाई भन्न चाहन्छु युट्युब च्यानल पनि छ यसको होइन सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला होइन अनि यो आवर जेनेरेसन कार्यक्रमलाई माया गरिदिनु होला र मलाई पनि माया गरिदिनु होला र सम्पूर्ण गीत सङ्गीतलाई नै माया गरिदिनु होला भन्न चाहन्छु. यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद. धेरै धेरै धन्यवाद. दर्शकको महानुभावहरू यतिन्जेलसम्म यहाँहरूले पनि कार्यक्रम आवर जेनेरेसन हेरिदिनु भयो यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता लगायत सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्. हस्त नमस्ते. धर्म टेलिभिजन हेर्दै गर्नुहोला.